परमेश्वरलाई नचिन्ने मानिसहरूको प्रार्थना के परमेश्वरले सुन्नुहुन्छ? हो आदरणीय दर्शकवृन्द, यही विषयमा कुराकानी गर्नको लागि तपाईँ अनि हाम्रा मनमा उठेका जिज्ञासाहरूको उपाय अथवा जवाफहरूको बारेमा बातचित गर्नलाई लामो समयदेखि सुसमाचार, चङ्गाई, छुटकारा, जागृति जस्ता सेवकाईमा प्रभुले चलाउनु भएको आदरणीय व्यक्तित्व पास्टर गब्रियल अधिकारी हाम्रो माझमा हुनुहुन्छ। उहाँ एक अर्थपूर्ण भावयुक्त नेपाली ख्रिस्टियन गीत सङ्गीतको ज्वलन्त सर्जक पनि हुनुहुन्छ। राज्य एसिया फेलोशिप नेपालका संस्थापक रही देशका विभिन्न ठाउँहरूमा सेवकाईमा संलग्न रहँदै आउनुभएको छ। हजुर, आउनुहोस् हामी उहाँलाई स्वागत गरौँ। यहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, कस्तो हुनुहुन्छ? अहिले आराम छु, प्रभुलाई धन्यवाद भएको होस्। हजुर, केमा व्यस्त हुनुहुन्छ पास्टरज्यू? अहिले अब मिनिस्ट्रीमै हो र अब मिनिस्ट्रीतिर नै म व्यस्त छु। हजुर, यहाँ एकदमै अर्थपूर्ण गीतहरूको, क्रिस्चियन गीतहरूको लेखक हुनुहुन्छ, हामीलाई थाहा छ। सुन्दै थिएँ कि यहाँले चाहिँ 3वटा जस्तो क्रिसमसको गीतहरू चाँडै रिलिज गर्दै हुनुहुन्छ। त्यसमा पनि सायद यहाँ व्यस्तै हुनुहुन्छ होला। हजुर, तपाईँको अब यो क्रिसमस सम्बन्धी 3टा गीतहरू रिलिज गर्ने तर्खरमा छु। चाँडै चाहिँ श्रोतामाझ ल्याउने म त्यो प्रयासमा छु र त्यसको तयारीमा पनि अहिले लागिरहेको छु। हजुर, पास्टरज्यू, आज फेरि पनि हामी अर्को एउटा विषयमा सरसल्लाह गर्नलाई, अर्को एउटा विषयको बारेमा जानकारी लिनको लागि र दर्शकबिन्दहरूलाई यस कुराबाट अलिकति बुझाउनको लागि फेरि हामी यहाँको अगाडि आएका छौँ। आशा छ यहाँले आफ्नो समय दिनुहुनेछ र हामी सुरु गर्न चाहन्छौँ कि अघि पनि मैले बताइसकेको छु कि परमेश्वरलाई नचिन्ने मानिसहरूको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ कि सुन्नुहुन्न? यो विषय निकै एक प्रकारको रोचक छ। यहाँले यसबारेमा अलिकति बताउनुहोस् न। हुन्छ, निकै रोचक एकदमै यो एकदम प्रश्न अथवा यो एउटा जिज्ञासा हो। हामी यो विषय चाहिँ अब हामी चाहिँ विश्वासीहरूले पनि चाहिँ यो विषयलाई अलिकति हामीले चाहिँ मनमा राखिरहेको हुनसक्छ। अब जस्तो कि अब हाम्रो त प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। त्यो कसरी सुन्नुहुन्छ भन्दाखेरि अब येशू ख्रिस्टद्वारा, येशू ख्रिस्ट चाहिँ तपाईँको हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। अनि उहाँ चाहिँ अब हामी मानिस जाति र परमेश्वरको बिचमा मध्यस्थकर्ता भएको कारणले गर्दा उहाँद्वारा चाहिँ हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, किनकि येशूले मध्यस्थता गरिदिनुहुन्छ। तर अब हामी परमेश्वरलाई नचिन्ने अनि परमेश्वरलाई भरोसा नगर्ने अनि परमेश्वरलाई विश्वास नगर्ने, नजान्ने मानिसहरूको एउटा ठुलो समुदायको बिचमा हामी बसोबास गर्छौँ। र हामी कतिपय समय हामी सोच्ने गर्दछौँ, किनकि अब चाहिँ हामी चाहिँ प्रार्थना गर्छौँ अनि हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। अब उहाँहरूले त परमेश्वरलाई चिन्नु भएको छैन अनि अब परमेश्वरलाई भरोसा गर्नुहुन्न, के उहाँहरूको पनि प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र भन्ने एउटा अदृश्य भनौँ न, एउटा चाहिँ अब एउटा त्यो जिज्ञासा हामीभित्र पनि त्यो अवश्य भनिरहेको छ। अब यो सन्दर्भमा चाहिँ के परमेश्वरले चाहिँ उहाँमाथि भरोसा नगर्ने मानिसहरूको अथवा उहाँलाई नचिन्ने मानिसहरूको, उहाँलाई अब जसले जानेकै छैनन् ती मानिसको प्रार्थना के परमेश्वरले सुन्नुहुन्छ भन्ने एउटा विषय एकदम राम्रो विषय हो। र तपाईँको चाहिँ अब हामीले यसरी हेर्दाखेरि चाहिँ अब कस्तो देखिन्छ भन्दाखेरि जुन समुदायले परमेश्वरलाई चिनेको छैन उहाँहरूको पनि एउटा प्रार्थनाको जीवन छ। अनि हामी देख्छौँ अनि त्यहाँ पनि एकदमै उहाँहरूको जुन एउटा व्यवस्था छ, उहाँहरूको जुन एउटा चाहिँ तपाईँको एउटा सिस्टम छ, त्यो सिस्टममा उहाँहरूको आफ्नै आस्थामा उहाँहरू पनि निकै राम्रो प्रार्थना गर्ने मानिसहरू त्यहाँ पनि हामी देख्न पाउँछौँ। हाम्रा छिमेकीहरू, हाम्रा देशवासीहरू होइन, अनि उहाँहरूले पनि एकदमै राम्रो प्रार्थना उहाँले पनि गर्नुहुन्छ। उहाँहरूको पनि एउटा प्रार्थनाको जीवन छ। तर के साँच्चै नै उहाँहरूको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ त भन्ने विषयमा जब यो कुरा हामी उठाउँछौँ र जब हामी अलिकति बाइबलबाट हेर्ने अलिकति प्रयास गऱ्यौँ भनेदेखि चाहिँ बाइबलले के लेख्छ भन्दाखेरि चाहिँ तपाईको यूहन्ना 9 अध्यायको 31 पदमा यदि तपाईले
चाहिँ पढ्नु भयो भनेदेखि परमेश्वरले चाहिँ पापीहरूको प्रार्थना सुन्नुहुन्न चाहिँ भनेर चाहिँ त्यहाँ चाहिँ लेखिएको छ। तर त्यसको प्रार्थना सुन्नुहुन्छ जो चाहिँ उहाँका इच्छामा धर्मी ठहरिएकाहरू को प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ भन्ने कुरा चाहिँ हामी बाइबलमा पढ्न पाउँछौँ। र अब परमेश्वरले त्यसो भएदेखि जोहरूले परमेश्वरलाई चिनेकै छैनन् कि उहाँहरूको प्रार्थना सुन्नुहुन्न त भन्ने जब एउटा कुरा हाम्रो मनमा आउँछ तब हामीले यो बुझ्न जरुरी छ कि परमेश्वरले ती मानिसहरू जसले प्रार्थना गर्दछन् तिनीहरू सबैका प्रार्थनालाई इन्कार गर्नुहुन्न। त्यो इन्कार गर्ने अवस्था भनेको चाहिँ उहाँहरूको प्रार्थनाको जुन एउटा विषय छ त्यो विषयलाई परमेश्वरले ध्यान दिएर हेर्नुहुन्छ। हजुर हजुर, भनेपछि यहाँले बुझाउन खोज्नु भएको चाहिँ प्रभुलाई नचिन्नेहरूले जसले प्रार्थना गर्छन् उहाँहरूको पनि प्रार्थना चाहिँ सुन्नुहुन्छ भन्ने कुरा यहाँले चाहिँ भन्नुभयो। त्यसो भए त्यो कसरी उहाँले सुन्नुहुन्छ यस विषयमा पनि यहाँले अलिकति खुलाइदिनुहोस् न। अब हेर्नुहोस्, परमेश्वरले ती मानिसहरूको प्रार्थना जसले उहाँलाई चिनेका छैनन् उहाँहरूको प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्छ। त्यो कुन अवस्थामा भन्दाखेरि यदि उहाँहरूले मुक्तिको विषयमा, मुक्ति उद्धारको बारेमा ती मानिसहरूले प्रार्थना गरिरहेका छन् भनेदेखि परमेश्वरले तिनीहरूको प्रार्थना सुन्नुहुन्छ। किनकि वचनमा तपाईँले पढ्नुभयो भने बाइबल धर्मशास्त्रमा परमेश्वरले सुन्नुहुन्छ। हे हियर्स, हियर भन्ने जुन चाहिँ अङ्ग्रेजी शब्द छ, सुन्नुहुन्छ भन्ने जुन शब्द छ, यो चाहिँ तपाईको एकदमै बाइबलभरि एकदमै सर्वव्यापी छ। यसकारण परमेश्वरले कुनै पनि मानिसले गरेको प्रार्थना सुन्नुहुन्छ सबैका, किनभने उहाँ सबैको तपाईको मनको विचार थाहा पाउने परमेश्वर हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ। यसकारण सबैले गरेका प्रार्थनाहरू सुन्नुहुन्छ। तर प्रार्थनाको उत्तर उहाँहरूले पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुरा चाहिँ उहाँहरूको जुन एउटा चाहिँ मोटिभ छ, जुन एउटा ध्येय छ, त्यो ध्येयले चाहिँ फरक पार्ने हो। जस्तो कि उहाँहरूले चाहिँ अब उद्धार र मुक्तिको खोजी गरेर परमेश्वरलाई कहीँ कतैबाट, कुनै देशबाट, कुनै ठाउँबाट, कुनै गाउँबाट, कुनै ठाउँबाट उहाँहरूले प्रार्थना चढाउँदै हुनुहुन्छ भनेदेखि परमेश्वरले ती उहाँलाई नचिन्ने मानिसहरूको कुरा पनि सुन्नुहुन्छ र ती प्रार्थनाहरूको उत्तर दिन सक्नुहुन्छ। अर्को विषय हो, जब मानिसहरूले चाहिँ जब पश्चातापको प्रार्थना गर्छन् भनेदेखि ती प्रार्थनाहरू पनि परमेश्वरले सुनेर तिनीहरूलाई जवाब दिनुहुन्छ। जस्तो कि रिपेन्टेन्स, किनभने परमेश्वरले चाहिँ तपाईँको कुनै पनि मानिसले हे परमेश्वर, अब त्यो मानिसले परमेश्वरलाई चिनेको छैन तर पनि उसले भन्दैछ हे परमेश्वर, म पापी मानिस, मैले एकदमै धेरै पाप गरेको छु, तर आज मलाई यो पापबाट एकदमै पछुतो लागेको छ, म यो पापहरू म छोड्न चाहन्छु, मलाई सहायता गर्नुहोस् तपाईँ जहाँ हुनुभए तापनि भनेर यदि कुनै पनि मानिसले यो प्रकारले पश्चातापको प्रार्थना चढाउँछ भने पश्चातापको प्रार्थना पनि परमेश्वरले सुनवाई गर्नुहुन्छ, उसलाई ती प्रार्थनाहरूको जवाब पठाउनुहुन्छ। हजुर, प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भन्ने कुरा हामीले बुझ्यौँ, र के उद्देश्यको निम्ति परमेश्वरले यो प्रार्थनाहरू सुन्नुहुन्छ त? हेर्नुहोस्, उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरलाई नचिन्ने, उहाँमा भरोसा नराख्ने कुनै पनि मानिसको प्रार्थना मा चाहिँ उसको उद्देश्य चाहिँ यदि उद्धार र मुक्ति पाउने उद्देश्य छ, म बाँच्नुपर्छ, मेरो आत्मा बाँच्नुपर्छ, म चाहिँ मेरो आत्मा चाहिँ सुरक्षित हुनुपर्छ भनेर उसले चाहिँ उद्धार र मुक्तिको खोजी गरेर उसले प्रार्थना चढाएको छ भनेदेखि त्यो प्रार्थनाको उत्तर परमेश्वरले उसलाई दिनुहुन्छ। अर्को कुरा, उसका पापहरूबाटको एउटा पश्चाताप, उसलाई पछुतो लागेको छ, आफूले गरेका कुराहरू उसलाई ठिक लागेन, उसले उसको हृदयले चाहिँ भन्दैछ कि तैँले जे गरेको छस् त्यो ठिक गरिनस्, यो त परमेश्वरको दृष्टिमा यो एउटा पाप हो र म पापी छु, म एकदमै पापी जीवन मैले जिएको छु, मैले यो छोड्न पर्छ र मैले धर्मी जीवन मैले जिउन सुरुवात गर्नुपर्छ भनेर यदि कोही आफ्नो पापको निम्ति पछुताएर पश्चातापको प्रार्थना गर्छ भने परमेश्वरले उसको त्यो प्रार्थनालाई पनि उत्तर दिनुहुन्छ। हजुर, त्यसो भए बाइबलबाट यहाँले कुनै त्यस्तो घटनाहरू बताइदिन सक्नुहुन्छ कि हाम्रो दर्शकबिनहरूलाई? हजुर, हेर्नुहोस्, बाइबलमा तपाईँको अविश्वासीहरू अर्थात् परमेश्वरलाई नचिन्ने जाति अथवा व्यक्ति अथवा राष्ट्रहरूको पनि प्रार्थना परमेश्वरले सुन्नुभएको कुरा हामी बाइबल धर्मशास्त्रमा हामी मनगढ गरिकन एकदमै प्रशस्त गरिकन हामी ती घटनाहरू हामी पढ्न पाउँछौँ। जस्तो कि तपाईँले चाहिँ पुरानो नियम, तपाईँले योनाको पुस्तक
जब तपाईँले योनाको पुस्तकको म्यासेज त अब हामी सबैलाई थाहा छँदैछ, जस्तो कि हामीले जानेका छौँ कि निनवेमा बस्ने मानिसहरूलाई चाहिँ योना अगमवक्ता गएर चाहिँ त्यहाँ चाहिँ तिनीहरूको पापको विरुद्धमा चाहिँ त्यहाँ चाहिँ परमेश्वरको सन्देश त्यहाँ दिएका छन्। किनकि अब निनवेका मानिसहरू चाहिँ तपाईँको एकदमै भयङ्करै एकदम परमेश्वरको दृष्टिमा चाहिँ अत्यन्तै पापी त्यहाँ ठहरिए र त्यो ठहरमा चाहिँ परमेश्वरले निनवे माथि चाहिँ न्याय खन्याउने जुन चाहिँ कुरा गर्नुभयो, त्यो कुरा गरिसकेपछि त्यहाँ के भएको छ भन्दाखेरि निनवेका मानिसहरूले जब तपाईँले योनाको पुस्तक 3 अध्यायको 5 देखि 10 पद तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ चाहिँ के छ भन्दाखेरि जब योनाले प्रचार गरे कि अब निनवेलाई परमेश्वरले नाश गर्नुहुँदैछ र यति दिनभित्रमा 40 दिनभित्रमा नाश गर्दै हुनुहुन्छ भन्ने जब त्यो सन्देश योना अगमवक्ताले निनवेका मानिसहरूलाई दिए, त्यो दिइसकेपछि जब राजाले यो म्यासेज सुने योनाबाट, भविष्यवक्ताबाट, तब राजा आफै पनि त्यहाँ चाहिँ उठे, आफ्नो सिंहासन छोडे, तिनले भाङ्रा लगाए, तिनले खरानी धसे, तिनले चाहिँ अनि त्यहाँदेखि तिनी उपवास बसे, त्यहाँदेखि अनि एकदमै तपाईँको एकदमै आफूलाई नम्र पारेर आफ्ना देशवासीहरूलाई पनि जुन चाहिँ परमेश्वरले ल्याउने जुन चाहिँ विपद तिनीहरूमाथि ल्याउनुहुने जुन विपद थियो त्यो विपद चाहिँ हटेर जाओस् भनेर चाहिँ राजाले आफ्ना देशवासीहरूलाई पनि एकदमै उपवासमा आउनलाई, एकदमै नम्र हुनलाई, एकदमै परमेश्वरतिर फर्किनलाई, एकदमै आफ्ना पापहरू त्याग्नलाई राजाले चाहिँ त्यहाँ उर्दी जारी गरेका छन्। भयो के त भन्दाखेरि जब राजा सहित निनवेका मानिसहरूले उपवास बसे, प्रार्थना गरे, जब एकदमै आफ्ना पापहरू मानिलिए, तब हामी के पढ्न पाउँछौँ भनेदेखि परमेश्वरले निनवे माथि ल्याउने जुन सजाय थियो, जुन दण्ड थियो, जुन संहार थियो, त्यो नगर्नलाई उहाँ पछि हट्नुभयो। अब यहाँ हेर्नुहोस्, कुरा के हो भन्दाखेरि निनवे त्यहाँका मानिसहरूले परमेश्वरको भय मान्दैनथे, परमेश्वरको डर राख्दैनथे, तापनि त्यहाँ चाहिँ जब ती मानिसहरूले आफ्नो पापको पश्चाताप गरे र तिनीहरूले स्वीकार गरे, तब परमेश्वरले तिनीहरूको क्राई, तिनीहरूको प्रार्थना, तिनीहरूको पुकार, तिनीहरूको क्रन्दन सुन्नुभयो र निनवे यसरी बाँचेको छ। अनि अर्को पनि म तपाईँलाई अर्को पनि उदाहरण दिन चाहन्छु कि तपाईँको जब तपाईँले उत्पत्तिको पुस्तक तपाईँले चाहिँ 21 अध्यायको 14 देखि 19 पदमा तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ चाहिँ हागार भनेको तपाईँको अब्राहमको चाहिँ तपाईँको चाहिँ सेकेन्ड वाइफ चाहिँ उसले चाहिँ हागारले पनि त्यहाँ चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ परमेश्वरसँग तिनले पनि आफ्नो छोरा इस्माइललाई आशिष मागेको कुरा हामी त्यहाँ चाहिँ पढ्न पाउँछौँ र चाहिँ हागारले चाहिँ आफ्नो छोरा इस्माइललाई चाहिँ हे परमेश्वर तपाईँले मेरो छोरालाई रक्षा गरिदिनुहोस् भनेर जब प्रार्थना त्यहाँ चाहिँ हागारले चढाएकी छिन्, परमेश्वरले हागारको प्रार्थना सुन्नुभयो। अनि परमेश्वरले इस्माइललाई सुरक्षा दिने कुरा मात्रै होइन, इस्माइललाई यति धेरै आशिष दिएर इस्माइललाई संसारमा राख्नुभयो। त्यो पनि एउटा गजबको एउटा उदाहरण हो कि परमेश्वरले कसरी उहाँमाथि भरोसा नगर्नेहरूको प्रार्थना सुन्नुहुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हामी हागारले आफ्नो छोरा इसाकको निम्ति चढाएको बिन्ती जब परमेश्वरले सुन्नुभयो, त्यहाँबाट पनि हामी थाहा पाउँछौँ कि उहाँलाई नचिन्ने, उहाँमाथि भरोसा नराख्ने कुनै पनि मानिसको प्रार्थना परमेश्वरले एउटा स्पेसिफिक एउटा टाइमभित्र एउटा सही उद्देश्यमा त्यो छ भने त्यो प्रार्थना सुन्नुहुन्छ। अब अर्को तपाईँको चाहिँ जब अर्को एउटा उदाहरण म तपाईँको बिचमा राख्न चाहन्छु। जब तपाईँले चाहिँ पहिलो राजा 21 अध्यायको 17 अनि 29 पदमा तपाईँले पढ्नुभयो भने एकदमै चाखलाग्दो छ। हेर्नुहोस् त्यहाँ परमेश्वरले कसरी उहाँलाई नचिन्ने, उहाँको डर नमान्ने, परमेश्वरको भय नमान्ने मानिसको प्रार्थना सुन्नुहुन्छ, उहाँले आफ्नो माइन्ड चेन्ज गर्नुहुन्छ भन्ने कुराको एकदमै अझै चाखलाग्दो एउटा घटना चाहिँ तपाईँको पहिलो राजा 21 अध्यायको 17 देखि 29 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। त्यहाँ के भएको छ भन्दाखेरि हामीले पढ्ने गरेका छौँ कि त्यहाँ चाहिँ राजा आहाबको एउटा त्यहाँ चाहिँ प्रस्तुति छ। एउटा राजा आहाबलाई हामी देख्छौँ र आहाबलाई देख्छौँ। आहाबको बारेमा बाइबल धर्मशास्त्रले यति नराम्रो चित्रण गरिदिएको छ कि तपाईको आहाब जस्तो खराब काम गर्नलाई उद्धत र खराबीले भरिएको र दुष्ट कामले भरिएको राजा आहाब जस्तो अरू कोही पनि थिएन भनेर आहाबलाई चाहिँ सबै खराबी एकदमै शैतानिक सम्पूर्ण सारा शैतानहरूको एउटा दूतको रूपमा चाहिँ राजा आहाबलाई त्यहाँ प्रस्तुत गरेको हामी देख्छौँ। जब त्यहाँ चाहिँ राजा आहाबले एकजना निर्दोष मानिसलाई मारेर
जब चाहिँ उसको घर खेतहरू चाहिँ राजा आहाबले आफ्नो कब्जामा लियो, त्यहाँ के भएको छ भन्दाखेरि त्यो कुरा परमेश्वरको नजरमा पर्यो। अनि परमेश्वरले आफ्नो अगमवक्ता एलियालाई आहाब कहाँ पठाउनु भयो र एलियाद्वारा चाहिँ आहाबलाई यो सन्देश दिनुभयो कि आहाब, तैँले जुन दुष्ट काम गरिस्, जसरी तैँले निर्दोषको रगत बगाइस् र उसको तैँले घर खेत सबै तैँले कब्जा गरिस्, यो गरेको कारणले गर्दाखेरि म तँलाई मार्नेछु र तेरो वंश नै म सखा पार्नेछु। जब राजा आहाबले एलियाको मुखबाट चाहिँ यो शब्द सुने, यो खबर सुने, परमेश्वरले पठाउनु भएको आवाज सुने, तब यो राजा पनि के गरेको छ भन्दाखेरि ऊ पनि त्यहाँदेखि रुन थाल्यो, भाङ्रा लगायो, त्यहाँदेखि आफूलाई नम्र बनायो अनि उपवास बस्यो, प्रार्थना गर्यो, परमेश्वरको नाउँ पुकारा गर्यो, यहोवा परमेश्वरलाई त्यहाँ पुकारा गर्यो। अनि भयो के त भन्दाखेरि परमेश्वरले त्यो देखिसकेपछि आहाबले उपवास बसेको, आफूलाई नम्र तुल्याएको र एकदमै प्रार्थना गरेको, उपवास बसेको जब परमेश्वरले देख्नुभयो, तब चाहिँ एकदमै के भएको छ भन्दाखेरि उहाँले फेरि परमेश्वरले चाहिँ एलियालाई भेट्नुभयो अनि त्यहाँदेखि सोध्नुभयो, के तैँले आहाबलाई देखिस्? त्यसले आफूलाई नम्र पारेको छ। अनि त्यस पछाडि आहाबलाई परमेश्वरले त्यो पश्चाताप गरेको कारणले गर्दाखेरि आहाबलाई परमेश्वरले यो खबर पठाउनु भयो, आहाब ठिकै छ, तैँले आफूलाई नम्र पारिस्, तैँले पश्चाताप गरिस्, त पछताइस्, म तँलाई नाश गर्दिनँ र तेरो जीवनकालमा म केही पनि गर्दिनँ, कुनै पनि विपत्ति त र तेरो चाहिँ सन्तानमाथि म ल्याउनेवाला छैन। तर जब त मर्छस् त्यस पछाडि मात्रै मैले तय गरेको, मैले तयारी गरिराखेको त्यो विपत्ति, त्यो न्याय तेरो सन्तानमाथि म ल्याउने छु भनेर परमेश्वरले त्यहाँ भन्नुभयो। यहाँ पनि हामी देख्छौँ कि एकजना आहाब राजा जो दुष्ट थिए, परमेश्वरको भय मान्दैनथे, उहाँलाई चिन्दैनथे, तापनि आफ्नो यी राजा चाहिँ परमेश्वरतिर फर्केको कारणले गर्दाखेरि चाहिँ तपाईँको यहाँ चाहिँ परमेश्वरले प्रार्थना सुन्नुभएको एकदमै चाखलाग्दो घटना हामी पढ्न पाउँछौँ। र अझै तपाईँको नयाँ नियममा यदि तपाईँले हेर्नुभयो भनेदेखि अब यो त पुरानो नियमबाट चाहिँ परमेश्वरले अविश्वासीहरूको पनि प्रार्थना सुन्नुहुन्छ भन्ने कुरा हामीले देख्यौँ। अब जब तपाईँ नयाँ नियममा आउनुहुन्छ, नयाँ नियममा पनि म केही घटनाहरू म चाहिँ सुनाउन चाहन्छु। जस्तो कि तपाईँको मर्कुस रचित सुसमाचार तपाईँको नयाँ नियमबाट जब तपाईँले चाहिँ 7 अध्यायको 24देखि 30 पदमा तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ चाहिँ एकजना युनानी स्त्री थिए। हामी युनानी स्त्रीलाई देख्छौँ जो चाहिँ विश्वासी थिएन र परमेश्वरलाई पनि तिनले चिन्दिनथिन् र परमेश्वरको आराधना पनि तिनले गर्दिनथिन्। तर येशूको बारेमा चाहिँ त्यहाँ चाहिँ उनले चाहिँ त्यही खबर पाएकी थिइन्। समस्या के थियो भन्दाखेरि यस युनानी ग्रिक स्त्रीको जुन चाहिँ छोरी थिइन्, ती छोरीलाई चाहिँ भूत लागेको थियो र त्यो भूतले चाहिँ तिनको छोरीलाई अत्यन्तै डरलाग्दो गरिकन सताउने गर्थ्यो। तब जब यी स्त्रीले चाहिँ आफ्नो छोरीबाट चाहिँ भूत निकालिदिनुहोस् भनिकन भूत निकाली माग्नका लागि येशू कहाँ जब यहाँ चाहिँ आएको हामी देख्छौँ, तब येशूले यी स्त्रीको पनि प्रार्थना सुन्नुभयो। यसकारण यहाँ पनि हेर्नुहोस्, तपाईँले एउटा एकदमै चाखलाग्दो एउटा घटना देख्नुहुन्छ कि एकजना युनानी स्त्री, एकजना तपाईँको ग्रिक स्त्री जो अन्य जाति थिइन्, यिनले पनि परमेश्वरलाई खोजेको, परमेश्वरलाई प्रार्थना गरेको र परमेश्वरले तिनको प्रार्थना सुनेर तिनलाई उद्धार दिनुभएको, तिनको छोरीबाट भूत निकालिदिनु भएको कुरा तपाईँले पढ्न पाउनुहुन्छ। अर्को एकदमै प्रेरितहरूको पत्रमा तपाईँ जानुभयो भनेदेखि प्रेरित 10 अध्यायमा एकदमै चाखलाग्दो घटना म तपाईँलाई यो पनि बताउन चाहन्छु कि कसरी परमेश्वरले चाहिँ उहाँमाथि भरोसा नराख्ने, उहाँलाई नचिन्नेहरूको प्रार्थना पनि कसरी ध्यान लगाएर सुन्नु हुँदो रहेछ र जब समय आउँछ उसको प्रार्थनाको सुनवाई अर्थात् उत्तर परमेश्वरले दिनुहुन्छ भन्ने कुराको एकदमै राम्रो उदाहरण कर्नेलियस जो चाहिँ कप्तान थिए। यी कर्नेलियस चाहिँ जसलाई हामी प्रेरित 10 अध्यायमा हामी पढ्न पाउँछौँ र बाइबल लेख्छ कि कर्नेलियस चाहिँ एकदमै परमेश्वरको चाहिँ एकदमै आराधना गर्ने एकजना व्यक्ति थिए। उनी एकदमै अफिसर थिए तर यिनी अन्य जाति थिए र तपाईँको चाहिँ तर यिनले चाहिँ परमेश्वरलाई निरन्तर एकदमै प्रार्थना गर्दथे। यिनी र यिनको घरानाले पनि परमेश्वरलाई चाहिँ प्रार्थना गर्दथे। तर त्यतिखेरसम्म येशू ख्रिस्टलाई यिनीहरूले चाहिँ चिनेका थिएनन्। र भयो के भन्दाखेरि चाहिँ जब कर्नेलियसको त्यो एउटा भक्तिपूर्ण जीवन, एउटा धार्मिक जीवन थियो उनले जिएको,
अनि त्यो अनि कर्नेलियस चाहिँ तपाईँको एकदमै धर्मी प्रकारको एउटा जीवन उनले जिउने गरेको हामी पाउँछौँ। अनि गरिबहरूको वास्ता गरेको, अनि असहायहरूलाई, अनि अनाथहरूलाई र विभिन्न प्रकारका एकदम कमजोर मानिसहरूलाई पनि सहायता गरेको जब यो कुराहरू हामी पढ्दै गयौँ भने त्यो कुराहरू पनि हामी पढ्न पाउँछौँ। अनि हामी उनको बारेमा जब हामी तल पढ्दै जान्छौँ कि एक दिन चाहिँ कर्नेलियस चाहिँ प्रार्थना गर्दै थिए अनि तिनलाई परमेश्वरले दर्शन दिनुभयो र दर्शन दिइसकेपछि त्यहाँ चाहिँ कर्नेलियससँग परमेश्वर बोल्नुभयो, कर्नेलियस तिमीले जुन प्रार्थनाहरू गर्दैछौ ती प्रार्थनाहरूको सुनवाई भएको छ भनेर त्यहाँ परमेश्वरले त्यो प्रकाश दिनुभयो। अनि त्यो प्रकाश पाए लगत्तै त्यस पछाडि के भएको छ भन्दाखेरि परमेश्वरले कर्नेलियसको घरमा चाहिँ पत्रुसलाई पठाउनु भयो। अनि पत्रुस गइसकेपछि चाहिँ त्यहाँ के भएको छ भन्दाखेरि पत्रुसले चाहिँ अनि येशू ख्रीष्टको सुसमाचार कर्नेलियस र कर्नेलियसका सारा घरानालाई प्रचार गरे। अनि कर्नेलियसका घरानालाई प्रचार गरिसकेपछि उनीहरूले विश्वास गरे र उनीहरूले चाहिँ बप्तिस्मा लिए र त्यस पछाडि चाहिँ त्यो घर कर्नेलियस र कर्नेलियसको सारा परिवारले चाहिँ उद्धार पायो, मुक्ति पायो भनेर चाहिँ हामी पढ्न पाउँछौँ। यो पनि एकदमै चाखलाग्दो, एकदमै चाहिँ एउटा चाहिँ अन्य जातिहरू अथवा अविश्वासीहरू अथवा परमेश्वरलाई भरोसा नगर्नेहरू, नचिन्नेहरूको प्रार्थना पनि कुन प्रकारले र कुन हदसम्म परमेश्वरले सुन्नु हुँदो रहेछ र कसरी तिनीहरूको प्रार्थनामा कान थाप्नु हुँदो रहेछ र उत्तर दिनु हुँदो रहेछ भन्ने कुराको एकदम राम्रो एउटा चाहिँ खण्ड हो यो। हजुर, एकदमै धन्यवाद। यहाँले पुरानो करार नयाँ करारसँग जोडेर एकदमै बाइबलबाट एउटा उदाहरण समेत हामीलाई दिनुभएको छ। मलाई आशा छ दर्शकबिन्दुहरूले यो कुरालाई बुझ्नुभएको छ। र हामी येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छौँ, अनि प्रार्थनाको अन्तिममा मध्यस्थ चाहिँ हाम्रो येशू प्रभु हुनुहुन्छ भने परमेश्वर पवित्र हुनुहुन्छ, मानिसहरू पापी छ। त्यसकारणले गर्दाखेरि हाम्रो मध्यस्थ भइकन येशू ख्रीष्टले हाम्रो प्रार्थना चाहिँ परमेश्वरसम्म पुर्याउनुहुन्छ। अहिलेको समयमा भने अलिकति पुरानो करारतिर फेरि म लान चाहन्छु यहाँलाई। त्यसो भएदेखि पुरानो करारमा हामीले हेर्छौँ भने त्यति बेला त येशू ख्रीष्ट प्रकट हुनु न थियो। अहिलेको जस्तो अहिले हामीले जसरी येशू प्रभुको नाउँमा हामीले प्रार्थना परमेश्वरसम्म पुर्याउँछौँ, त्यति बेला येशू ख्रीष्ट प्रकट हुनुभएको थिएन। तर परमेश्वरले इजरायलीहरूको प्रार्थना सुनेको कुराहरू हामीले त्यहाँ थाहा पाउँछौँ। कसरी इजरायलीहरूको प्रार्थना परमेश्वरले सुन्नुहुन्थ्यो। एकदमै चाखलाग्दो तपाईँले कुरा ल्याउनुभयो है, एकदमै चाखलाग्दो, एकदमै यो गहिरो अध्ययनको विषय पनि हो कि वास्तवमा पुरानो करारमा चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई प्रकट गराइसक्नु भएको थिएन। त्यतिखेर चाहिँ परमेश्वर र इस्राएलीहरूको बिचमा चाहिँ येशू ख्रीष्टको अनुपस्थितिमा अर्थात् येशू शरीरमा त्यो समयमा त्यहाँ हुनुहुन्थेन। तापनि परमेश्वरले चाहिँ त्यहाँ के गर्नुभएको थियो भन्दाखेरि इस्राएलीहरू र परमेश्वरको बिचमा एउटा व्यवस्था त्यहाँ चाहिँ दिनुभएको थियो। अनि त्यो व्यवस्थामा चाहिँ के थियो भन्दाखेरि तपाईँको चाहिँ अनि इस्राएलीहरूले चाहिँ सिधै परमेश्वरसँग गएर उहाँको दर्शन गर्न पाउँदैनथे। तर त्यहाँ चाहिँ एउटा व्यवस्था परमेश्वरले दिनुभएको थियो। अनि त्यो व्यवस्था अन्तर्गत चाहिँ परमेश्वरले चाहिँ इस्राएलीहरू र परमेश्वरको बिचमा मध्यस्थकर्ताको रूपमा पुजारीहरू नियुक्त गरिदिनु भएको थियो। अनि ती पुजारीहरूले चाहिँ इस्राएलीहरूको सबै बिन्ती अनि प्रार्थना अनि तिनीहरूका सबै कुराहरू लिएर चाहिँ पुजारीहरूले चाहिँ परमेश्वर कहाँ लिएर जाने गर्दथे। अब त्यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पुरानो नियमका जति पनि चाहिँ अब हिब्रू भाषा बोल्ने जति इस्राएलीहरू थिए र ती इस्राएलीहरूलाई परमेश्वरले कुन प्रकारले त्यसो भए ग्रहण गर्नुभयो त भन्ने कुरा जब हामी सोच्दछौँ तब हामी त्यहाँ के देख्न पाउँछौँ भन्दाखेरि चाहिँ जब तपाईँले हिब्रूको पुस्तक 7 अध्यायको 23 देखि 28 तपाईँले पढ्नुभयो, 8 अध्यायको 1 पददेखि 6 पद पढ्नुभयो, अनि त्यसै गरिकन तपाईँको 9 अध्यायको 1 पददेखि 14 पद तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ तपाईँले चाहिँ हिब्रूको लेखकले चाहिँ एउटा मजाको चाहिँ तपाईँको चाहिँ एउटा बलिदानको एउटा व्यवस्था कुन प्रकारले गरिएको थियो र त्यो बलिदानको जुन चाहिँ एउटा व्यवस्था छ त्यो भित्र चाहिँ
पुजारीहरू कसरी क्रियाशील थिए र नयाँ नियममा आएर त्यही व्यवस्थाभित्र येशू ख्रीष्ट कसरी चाहिँ आफूलाई त्यहाँ उहाँले राख्नुभएको छ भन्ने कुरा तपाईँले त्यहाँ राम्रोसँगले पढ्न पाउनुहुन्छ। तर यो विषयलाई अलिकति अब छोटो गरिकन बताउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले पुरानो नियमका विश्वासीहरूको पनि प्रार्थना सुन्नुहुन्थ्यो। त्यो कसरी भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा व्यवस्था थियो, व्यवस्थाभित्र चाहिँ एउटा बलिदान गर्ने जुन प्रकारको एउटा व्यवस्था थियो, त्यो बलिदान जस्तो अब इस्राएलीहरूले चाहिँ तपाईको चाहिँ बलिदानहरू गर्थे, बलिदानहरू चढाउँथे परमेश्वरलाई। त्यहाँ चाहिँ एउटा बलिदान विषयको एउटा व्यवस्था थियो। त्यो व्यवस्था अन्तर्गत जब बलिदानहरू चढाउँथे तब त्यो बलिदानले चाहिँ नयाँ नियममा प्रकट हुनुहुने येशू ख्रीष्टलाई चाहिँ एउटा पूर्वाभास त्यहाँ चाहिँ दिन्थ्यो। अब यसरी भनौँ कि अब नयाँ नियममा येशू ख्रीष्ट आफै बलिदानको त्यो एकदमै सिद्ध एकदमै बलि बनेर आउनुभयो र त्यो बलि बनेर आइसकेपछि हामी नयाँ नियमका विश्वासीहरूलाई अब सिधै येशू ख्रीष्टको रगतद्वारा एकदमै महापवित्र स्थानभित्र डाइरेक्ट एकदमै सिधै एकदमै तपाईको सोझै एकदम परमेश्वरको पवित्र एकदमै उपस्थितिमा हामीलाई प्रवेश गर्ने ढोका उहाँले खोलिदिनु भएको छ। अब पुरानो नियममा पनि जब हामी इस्राएलीहरूले चाहिँ परमेश्वरलाई चाहिँ भेट गर्नका निम्ति जुन प्रकारले चाहिँ उहाँको वासस्थानमा गएर जुन प्रकारले बलिदानहरू चढाउँथे अनि त्यो बलिदानहरू चढाएको बलिदानलाई पुजारीले लिएर महापवित्र स्थानभित्र लगेर त्यो बलिदानलाई त्यहाँ चाहिँ अर्पण गर्थ्यो र यसरी चाहिँ परमेश्वरले पुरानो नियममा पनि त्यहाँ त्यो समयका विश्वासीहरूलाई बलिदानद्वारा नै ग्रहण गर्नुभएको थियो, बलिदानद्वारा नै तिनीहरूको प्रार्थनालाई परमेश्वरले सुन्नुभएको थियो। अब त्यो बलिदान चाहिँ नयाँ नियममा प्रकट हुन लागेको त्यो अहिले त भइसकेको छ। नयाँ नियममा प्रकट भएको त्यो व्यवस्थाको चाहिँ एउटा पूर्व एउटा छाया थियो र त्यो प्रकारको एउटा अभ्यास नयाँ नियमसँग येशू ख्रीष्टको बलिदानिक जुन यो व्यवस्था छ त्यो व्यवस्थासँग जोडिने गरी इस्राएलीहरू पनि पुरानो करारमा भएका विश्वासीहरू इस्राएलीहरू पनि जोडिएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ त्यो व्यवस्था अन्तर्गत बलिदानको त्यो व्यवस्था अन्तर्गत चाहिँ पुरानो नियमका विश्वासीहरूलाई परमेश्वरले ग्रहण गर्नुभएको कुरा हामी जान्न पाउँछौँ। हजुर पास्टरज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो दर्शकबिनहरूलाई यहाँले निकै राम्रोसँगले बाइबलका विभिन्न उदाहरणहरू दिएर स्पष्ट पारिदिनु भएको छ। आदरणीय दर्शकबिन, आजको हाम्रो यो बसाइमा हामीले के प्रभुलाई नचिन्नेहरू अथवा नन क्रिस्चियन भनौँ, प्रभुलाई विश्वास नगरेकाहरू व्यक्तिहरूको प्रार्थना प्रभुले सुन्नुहुन्छ त, यो विषयमा हामीले विशेष कुराकानी गऱ्यौँ। सायद यहाँहरूको पनि जिज्ञासा थियो, यहाँहरूको पनि प्रश्न थियो, यहाँले पनि बुझ्न चाहेको यसको जवाफ यहाँले पाउनु भएको छ भन्ने कुरामा हामी आशा गर्दछौँ। एउटा कुरा छ, म अलिकति थपिहाल्छु है। र जब तपाईँको अनि यो जुन जति पनि अब परमेश्वरले चाहिँ प्रतिज्ञाहरू जति पनि दिनुभएको छ हामीलाई बाइबल धर्मशास्त्रमा, त्यो सबैलाई लागू हुन्छ। एक्चुअली वास्तवमा हेर्ने भनेदेखि त्यो विश्वास गर्ने अनि नगर्ने सबैलाई चाहिँ लागू हुन्छ। किनकि जब तपाईँले यिर्मया 29 अध्यायको 13 पद तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ के वचन लेखेको छ भन्दाखेरि, तिमीले मलाई खोज्नेछौ र मलाई भेटाउनेछौ, जब तिमीले मलाई आफ्नो सारा हृदयले खोज्नेछौ तब तिमीले मलाई पाउनेछौ भन्ने जुन चाहिँ यिर्मया 29 को 13 पदलाई हामीले पढ्ने हो भनेदेखि चाहिँ परमेश्वरका प्रतिज्ञाहरू, सारा प्रतिज्ञाहरू विश्वास गर्ने नगर्ने सबैका निम्ति हुन्। तर केही त्यहाँ चाहिँ केही कुराहरू यस्ता पनि छन् कि जुन प्रतिज्ञाहरू चाहिँ विश्वास गर्नेहरूको निम्ति मात्रै, विश्वासीहरूको निम्ति मात्रै परमेश्वरले राखिदिनु भएको छ। तर परमेश्वर सबैको लागि हुनुहुन्छ, परमेश्वर विश्वास गर्ने नगर्ने सबैका परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ एकदमै सबैका पिता हुनुहुन्छ, सबैका सृष्टिकर्ता हुनुहुन्छ। यसकारण आजको कुराको एउटा चुरो भन्छ नि, एकदमै मुख्य कुरा चाहिँ के हो भनेदेखि, यदि कुनै पनि मानिसले आफ्नो प्रार्थनामा यदि परमेश्वरलाई चाहिँ खोज्छ, उसले येशू ख्रीष्टलाई चिनेको छैन, येशूलाई जानेको छैन, येशूलाई उसले बुझेको छैन, तापनि परमेश्वरलाई खोजी गर्दछ र परमेश्वरमा भएको उद्धार र मुक्तिको खोजी गर्दछ, आफ्नो पापहरूलाई लिएर ऊ दुखित छ, उसले आफ्नो पापहरूलाई छोड्न चाहेको छ, पश्चाताप गर्न चाहेको छ भनेदेखि परमेश्वरले अवश्य पनि ती मानिसहरू कहाँ येशू ख्रीष्टलाई चिन्ने अवसर प्रदान गर्नुहुनेछ, येशू ख्रीष्ट पठाइदिनुहुनेछ। र येशू ख्रीष्ट पठाइसकेपछि ती मानिसहरूले येशूमाथि विश्वास राख्नेछन् र विश्वास राखिसकेपछि येशूद्वारा
चाहिँ तिनीहरूले चाहिँ क्षमा पाउनेछन् अनि येशूद्वारा तिनीहरूका प्रार्थना परमेश्वरले एकदम प्रत्यक्ष रूपमा तिनीहरूको प्रार्थना सुन्नुहुनेछ र येशूद्वारा तिनीहरूले चाहिँ स्वर्गीय जीवन पनि अनन्तको जीवन पनि तिनीहरूले चाहिँ अधिकार गर्न पाउनेछन्। यसले गर्दा परमेश्वर जो चाहिँ एकदमै एउटा ठुलो हामीलाई मनमा यस्तो एकदमै ठुलो एकदमै बिग गॉड भनेर हामी एकदम भन्ने गर्छौँ। परमेश्वर हुनुहुन्छ, उहाँको अस्तित्व छ, यो हामी मान्दछौँ। तर परमेश्वरलाई कुनै पनि मानिसले कहीँबाट कुनै पनि समयमा प्रार्थना गरिरहेको छ भने यो विश्वास गर्न म तपाईहरुलाई आग्रह गर्दछु कि परमेश्वरले चाँडै तपाईहरुको जीवनमा यीशु प्रकट गराउनुहुनेछ। हुनसक्छ तपाई कहाँ कुनै विश्वासी आउन सक्छन्, हुनसक्छ तपाईलाई परमेश्वरले कुनै दर्शन दिन सक्नुहुन्छ, कुनै ड्रिम तपाईलाई कुनै कुराहरू देखाउन सक्नुहुन्छ या तपाईलाई आवाज दिन सक्नुहुन्छ र त्यो प्रकारले तपाईलाई परमेश्वरले यीशु प्रकट गराउन सक्नुहुन्छ। जब यीशु तपाईको जीवनमा प्रकट गराउनुहुन्छ परमेश्वरले, उहाँलाई विश्वास गर्नुहोस्, जसको कारणले गर्दाखेरि अब उपरान्त तपाईका प्रार्थनाहरू यीशुको कारणले गर्दाखेरि सदा सर्वदा परमेश्वरले सुन्नुहुनेछ। किनकि हामीलाई थाहा छ मानिस पापी छ र परमेश्वर धर्मी हुनुहुन्छ। यसकारण परमेश्वर र मानिसको बीचमा चाहिँ एकजना मध्यस्थकर्ता चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टले मात्रै हाम्रो प्रार्थना, यदि तपाईको प्रार्थना परमेश्वरले सुनिदिनु भएको होस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईलाई यीशुको जरुरत पर्दछ, यीशुको खाँचो पर्दछ। किनकि येशूले चाहिँ मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुहुन्छ। तपाईले गरेका प्रार्थनाहरू यीशुद्वारा मात्रै परमेश्वरले सुन्नुहुन्छ र कहीँबाट यीशुलाई चिन्नु भएको छैन अझैसम्म पनि, तर प्रार्थना गरिरहनु भएको छ भने तपाईले आशा गर्नुहोस् कि परमेश्वरले तपाईलाई जसरी कर्नेलियस ती कप्तानको अगाडि कप्तानलाई परमेश्वरले यसो चिन्ने, यसोमाथि विश्वास गर्ने मौका दिनुभयो, त्यही मौका परमेश्वरले तपाईहरुलाई पनि दिन सक्नुहुन्छ। संसारको तपाईँ जुनसुकै कुनामा बस्नु भएको होस्, जुनसुकै ठाउँमा बस्नु भएको होस्, जुनसुकै पेशामा हुनु भएको होस्, यदि तपाईलाई मुक्तिको चासो छ, यदि तपाईलाई आफ्नो पापहरूको बारेमा तपाईँ एकदमै कन्सियस भएर तपाईले त्यसलाई चाहिँ एकदमै त्याग्ने, इन्कार गर्ने, त्यसलाई छोड्ने र एउटा धर्मी जीवन जिउने जुन एउटा चाहना छ भनेदेखि अवश्य पनि तपाईको प्रार्थना परमेश्वरले सुन्नुहुनेछ र यीशु पठाउनुहुनेछ कुनै न कुनै तरिकाबाट र तपाईँ बाँच्नुहुनेछ। हजुर पास्टरज्यू, धन्यवाद। यहाँले एकदमै राम्रोसँगले यो विषयमा स्पष्ट पारिदिनु भएको छ। दर्शकबिन, आदरणीय पास्टरज्यू जो राइज एसिया फेलोशिपको फाउन्डर हुनुहुन्छ, उहाँ विभिन्न ठाउँहरूमा, नेपालका विभिन्न क्षेत्रहरूमा चङ्गाई, जागृति, छुटकाराको सेवाकाई गरिराख्नु भएको छ। आदरणीय दर्शकबिन्दहरू, यहाँहरूको कुनै विषय छ भने यहाँहरूले हामीलाई प्रार्थनाको विषय राख्न सक्नुहुन्छ, ताकि हामी पास्टर गब्रियलको अगाडि त्यो प्रार्थनाको विषय पुर्याएर उहाँले प्रार्थना गर्नुहुनेछ। यहाँहरूले हेर्दै हुनुहुन्छ अनुग्रह टिभी नेपाल। मलाई आशा छ यो विषय यहाँहरूको लागि एउटा आवश्यक थियो, बुझ्नुपर्ने, जानकारी लिनुपर्ने विषय थियो। मैले यो विषय यहाँहरूको बिचमा ल्याएको छु र यहाँहरूले पास्टरज्यूबाट धेरै कुरा सिक्नु भएको छ भन्ने कुरा म विश्वास गर्छु। त्यसकारणले गर्दा यहाँहरूलाई एउटा सानो अनुरोध गर्दै आज हामी यहाँबाट बिदा लिन चाहन्छौँ कि यहाँहरूले हामीलाई गर्नुभएको उत्साहजनक कमेन्ट्सहरू, यहाँहरूको मायाको कारणले गर्दा हामीलाई थप मनोबल र ऊर्जा मिलेको छ र फेरि पनि हामी यहाँहरूको बिचमा आदरणीय पास्टरज्यूसँगका मिठा कुराकानीहरू र वचनका भित्री कुराहरू, हामीले जान्न खोजेका हाम्रा जिज्ञासाहरू अनि विभिन्न कुराहरू हामी लिएर यहाँहरूको बिचमा आउनेछौँ। यहाँहरूले हामीलाई साथ दिनुहोला। हुन्छ पास्टरज्यू, यहाँलाई धन्यवाद यो समयको लागि। प्रभुले यहाँलाई आशिष दिनुहोस्। जय मसीह। जय मसीह। थ्याङ्क यू सो मच।